सन्ध्यारोपणको फाइदा के हो भने त्यो झन्झटबाट मुक्ति हुन्छ र अलिकति शारीरिक अवस्था स्वास्थ्य अवस्था चाहिँ डायलिसिसभन्दा अझ राम्रो हुन्छ भनेर हामीले चाहिँ प्रत्यारोपणमा जोड दिने मात्रै हो। एकदमै हतारै गरेर ट्रान्सप्लान्ट गरिहाल्नुपर्ने छैन, जुन बेला समय अनुकूल पारेर र सबै चिज मिलाएर अनि हामीले एउटा राम्रो समय पारेर त्यो बेलामा अनि उहाँको प्रत्यारोपण। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पेटको अपरेसन भएको आज त्यसको दिन पुरा भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहनुका साथै उहाँको फिजिकल र बायोकेमिकल मापदण्डहरूमा अपेक्षाकृत सुधार देखिएको छ। उहाँलाई सलिड आहारहरू मुखबाट दिन थालिएको छ र उहाँले आहार राम्रोसँग टलरेट गर्न थाल्नुभएको छ। साथै उहाँको मोबिलाइजेसन पनि सुरु भएको छ। ब्लड प्रेसर पल्सहरू श्वास प्रश्वासहरू राम्रो अवस्थामा छ र बायोकेमिकल भन्नाले यो रगतमा जुन जाँचहरू गरिन्छ रगत पिसाबहरूमा त्यो पनि अहिले हामीले एक्सपेक्ट जुन गरिराखेका थियौँ अपेक्षा गरिराखेको अवस्थामा सुधार देखिएको छ। अनि उहाँले खाना थाल्नु भएको छ र खाना पनि राम्रोसँग पचाउन थाल्नु भएको छ, राम्रोसँग पाचन क्रिया उहाँको अब बिस्तारै नर्मल अवस्थामा फर्किँदैछ। अनि उहाँलाई अब हिँडाउन थालिएको छ, बिस्तारै हिँडुट गर्न पनि थाल्नु भएको छ। अलिकता पेटमा त्यो सङ्क्रमण पनि फैलिएको थियो, त्यो बाहेक त्यो त त्यसको उपचार त अपरेसन हाम्रो डाक्टर भण्डारीको टिमले गरि नै सक्यो, अहिले त्यो अवस्था त कन्ट्रोलमा छ। अब उहाँको बाँकी भनेको त्यो घाउ निको हुने भएपछि मात्र अहिले बाँकी हो, अरू अवस्था चाहिँ नि अहिलेसम्मको स्थिति हेर्दा राम्रो छ। सामान्य व्यक्तिभन्दा अलिकता फरक, त्यो घाउलाई अब निको पार्नुपर्छ, घाउ निको हुन अलिकता समय लाग्छ होला, त्यसपछि उहाँ चाहिँ सामान्य अवस्था भन्न सकिन्छ होला। त्यसपछि अहिलेलाई अरू भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ।